जय भोलेनाथ जय शम्बोज सिरिहरी धेरैजना साथीहरूले कमेन्ट गर्नुहुन्छ गुरुदेव दुःख पनि गरेकै छु पैसा पनि कमाएकै छु हात लायो सुन्ने आज कमायो भोलि उड्छ के भएर गुरुदेव भन्नुहुन्छ पैसा टिकाउनका लागि त प्रयास पनि त गर्नु पर्यो खर्च गर्नलाई त हामी त कति गर्छौँ अनलाइनमा सामान आयो भने ट्याक्क वाट्सएपमा जान्छौँ कति यो भन्छौँ आहा कति सस्तो भन्छौँ ल्याउँदाखेरिमा कालोको खोइरो खोइरोको कालो परिदिन्छ अनलाइनमा सर्च गर्छौँ पैसा भ्याउँछौँ यता जान्छौँ पैसा भ्याउँछौँ भ्याउनका लागि कति वातावरण बने हेर्नु त पहिला पहिलामा पत्थरको नुन लिन जानुपर्थ्यो कहाँ नुन लिन जानुपर्थ्यो कुन कुन स्थानमा नुन लिन जानु पर्थ्यो बोर्डरमा नुन किन्न जानुपर्थ्यो थोरै नुन लिएर आएर वर्षौँभरि चल्थ्यो एउटा कपडाले वर्षौँभरि चल्थ्यो अहिले त जताएर वातावरण भनेकै खर्च गर्ने छ त कसरी बच्छ पैसो खर्च गर्ने वातावरण छ कमाउने वातावरण बन्द कतिवटा पनि छैन जनतन कमाइयो भने त्यही यो तिस पैँतिस हजार कमाउने हो खर्च गर्ने बाटा तिस पैँतिस लाखहरू छन् कसरी बस्ने हो र यो कुरा पनि छ र अर्को कुरा यदि हजुरले प्रयास गर्दा गर्दै पनि राम्रो कमाउनु भएको छ जमाउनु भएको छ तर पैसो बच्दैन टिक्दैन हजुरको पैसाको समस्या बनिरहेको छ ऋण बढिरहेको छ भने यस्ता खालका उपायहरू पनि छन् मसँग त पैसा कमाउनेदेखि लिएर पैसा खर्च गर्नेदेखि लिएर पैसा कमाउने बचाउने सम्पूर्ण चिजहरूको उपाय रहेको छ त्यसैले गर्दा यो उपाय पनि हजुरका लागि राम बाँड उपाय बन्न सक्छ भन्ने कुराको भिडियो म हजुरका लागि लिएर उपस्थित भएको छु त्यसैले गर्दा भिडियोलाई एक लाइक गर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ हजुरले बिर्सनु हुन्न भन्ने कुराको आशा त मैले कति धेरै लिन्छु आशा हजुरले युट्युब च्यानलले सब्सक्राइब नगरे पनि म त आशावादी भएर बसिरहेको छु सबैले गरिदिनु होला माया गरिदिनु होला यही नै कामना छ र विशेष भिडियो मैले बनाउँदैछु पर्स हजुरको खाली छ फुटेको कौडी छैन बरे त्यस्तो छ भने हजुरको लागि हजुरले कमाउनु भएको छ मेहनत गर्नुभएको छ पैसा टिक्दैन नकमाएका साथीहरूको रृत्तै हुन्छ काम नगर्ने साथीहरूको रित्तै हुन्छ तर यहाँनिर कमाउनेहरूको पनि रित्तै भयो क्या उहाँ दुःख गर्नुभएको छ विदेशमा गएर महिनावारी कति पैसा कमाउनु भएको छ कहाँ जान्छ अत्तो पत्तो हुन्न आफैलाई हिसाबै आउँदैन यस्तो अवस्था के कारणले गर्दा हुन्छ हजुर सबैले हामीले प्रयोग गर्ने चिज भनेको पर्स हो किनकि पर्सलाई लक्ष्मीसँग सम्बन्धित मानिएको छ र पैसा राख्ने थैली मानिएको छ पहिला सुरुमा पैसाको जहाँनिर कुरा आउँछ पर्सको कुरा आउँछ त्यहाँनिर पर्सको अवस्थाको कुरा आउँछ त्यहाँनिर पर्सले दिने चिजहरूको बारेमा कुरा आउँछ हामीले पर्सको प्रयोग कसरी गरिरहेका छौँ यसको बारेमा विशेष चर्चा र विशेष परिचर्चा हामीले गर्नका लागि जरुरी छ केही कुराहरू म हजुरका लागि टिप्सहरू लिएर आएको छु यो टिप्सलाई अन्तिमसम्म हेरेर हजुरले पनि पैसाको समस्या छ पैसा बचाउन सक्नु भएको छैन आर्थिक कष्टको पाबन्दीमा हजुरहरू पनि परिराख्नु भएको छ भने अब कष्टमा पर्नु पर्दैन हजुरका लागि राम रामबार उपाय लिएर म आएको छु भनेर विशेष भिडियो म हजुरका लागि बनाउँदैछु एउटा कुरा रहेको छ पैसा मोडेर नराख्नु पैसा भनेको लक्ष्मी हो जहिले पनि पैसालाई चाहिँ पर्सको यस्तै सर्लक्का सर्लक्का पाटा यस्तो ट्याक ट्याक एक, तीना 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 एक हजार दुई हजार तिन हजार चार हजार पाँच छ सात आठ नौ दस एघार बाह्र एक लाख करोड हजार अब कति हो त्यो अनुसार हजुरले राखेर जाने पैसाका बिलहरू नराख्ने कसैको बानी हुन्छ बिल कपडाका पनि बिल त्यही छन् जुत्ताका पनि बिल त्यही छन् पैसो सुको छैन बिलका बिल बिलका बिल <laughs> बिलहरू कहिल्यै पनि पर्समा नराख्ने यदि हजुरले बिलमा पैसा पर्समा बिल राख्नुहुन्छ भने रसिद राख्नुहुन्छ भने हजुरका लागि पैसा कहिल्यै पनि टिक्दैन यो कुरा चाहिँ खालक कागजै कागज होला नि त्यहाँ फोटा पनि होलान् को को कासन् भगवान्का फोटा पर्समा किन राख्नुहुन्छ पछाडि राख्ने हो अनि भगवान्का फोटा फर्स पर्समा राखेर पैसो टिक्छ भगवान्का फोटा त हृदयमा राख्नुहोस् रुममा राख्नुहोस् चोखो रुममा राख्नुहोस् हाम्रो हिन्दू संस्कारमा त शुद्धता पवित्रताको धेरै महत्त्व छ शुद्ध हुनुपर्छ भगवान्को पूजा गर्दाखेरिमा पवित्र हुनुपर्छ शुद्ध पवित्र बिना हाम्रो हिन्दू संस्कारमा पूजै हुँदैन अनि कसरी यतापट्टि पछाडि राखेर कसरी हुन्छ त्यो त्यो स्थान हाम्रो लागि राम्रो होइन शुद्ध होइन त्यसैले गर्दा त्यहाँनिर भगवान्को फोटा आमा बुवाको फोटा किन राख्ने पर्छ दिलमा राख्नुहोस् सेवा गर्नुहोस् मस्त आनन्दसँग फोटै पर्दैन अर्को राईको चाहिँ यहाँनिर चाँपी नराख्नु यदि चाँपी राख्नुहुन्छ भने हजुरको किस्मत बिग्रिन्छ सधैँभरि ताला लाग्छ क्या त्यहाँनिर ताला एक त फलाम हजुरले राखिदिउनुहुन्छ त्यहाँनिर त्यो चिज पनि हजुरले ख्याल गर्नु पर्यो विशेष तरिकाले चाँपी राख्नुहुन्छ होला पर्सको सानो कुनामा होइन अब आजबाट छोड्नु पर्यो है राजाहरू गाह्रो हुन्छ नि पैसा भएन भने यो जीवनमा त पैसा भइएन भने त बाँच्नै व्यर्थ छ है साथीहरू अब पैसो बिना कसरी बाँच्न सकिन्छ कसरी बाँच्ने यो संसारमा होइन त्यसैले गर्दा अब पैसोको महत्त्व धेरै छ त्यो महत्त्वलाई पनि हामीले बुझेर अगाडि बढ्नुपर्छ यही नै कामना हो अर्को कुरा रहेको छ यहाँनिर शुद्ध सिरानीमा पर्स राख्नु मिल्दैन एउटाखेरि के हुन्छ भन्दा पैसो भनेको लक्ष्मीसँग जोडिएको छ हामी सुत्दाखेरिमा शुद्ध हुन्छौँ भन्ने कुरा त छैन नि त हामी पवित्र हुन्छौँ भन्ने कुरा छैन हाम्रो ओछ्यान गनाइरहेको हुन्छ दुई तिन दिन सभा गर्न पाएन भने गनाउँछ किनकि सुत्ने चीज हो राज चुहाइन्छ त्यहाँनिर होइन हरेक चिजहरू त्यहाँनिर हुन्छ त्यसैले गर्दा बिमारीको अवस्थामा सुत्ने त्यो त अचेत अवस्थामा हुने चीज हो त्यहाँनिर जे पनि हुनसक्छ त्यहाँ सुत्ने भनेको पल्टिने मुढो डंगरंग राल पनि चुन सक्यो उठेर भिन्न पनि सकियो बडबडाउन पनि सकियो भिरतिर कता कता गइन्छ सपनामा के के हुन्छ उपद्रो उपद्रो हुन्छ रातिमा अब त्यहाँनिर रा लगेर पैसो सिरानीमा लगेर हरेक कुरा राख्यो भने पैसो फस्छ टिक्दा टिक्दैन समस्या भइहाल्छ यो समस्याबाट पनि मुक्ति पाउनु पर्यो अर्को कुरा कसैको बानी हुँदो रहेछ अस्ति मैले सुनिएको थिएँ आफ्नो पर्समा भोला सुर्ती बिडीहरू राख्ने बोला खाने, बोला राहने, राहने। भोला खाने भोला राख्ने पर्समा सुर्ती राख्ने बिडी राख्ने जिन्दगीभरि त्यही बिडीले त्यही सुर्तीले त्यही भोलाले हजुरको पैसा कि भ्याइदिन्छ काम छैन त्यसैले गर्दा ती चिजहरू आजैबाट यदि छ कि छैन युवाहरू कहाँ हुन पनि सक्छ त्यो हटाउनुहोस् है खुसुक्क सुटुक्क हटाउनु होला अर्को रहेको छ ज्ञानी र के छ भन्दा पिसाब अथवा दिसा दिशा जाँदाखेरिमा चाहिँ पर्सलाई पछाडि नराख्नु दिशा जाँदा विशेष तरिकाले पछाडिकै गोजेमा राखेर दिशा कहिले पनि नगर्नु दिशा गर्दाखेरिमा चाहिँ पर्स हजुरका लागि निकाल्नुपर्छ पिसाब जाँदा त बरु पछाडि हुन्छ ठिक छ तर पर्सलाई यदि हजुरले युज गर्दै हुनुहुन्छ भने दिशा जाँदा चाहिँ हजुरले बाथरुममा लिएर नजानु एउटा कुरा अर्को कुरा रहेको छ टुटेको फर्स पर्स कहिले पनि नराख्नु टुटेको छ च्याथिएको छ भने त्यो पर्स नराख्नु किस्मत पनि च्यातिन्छ भाग्य पनि च्यातिन्छ पैसा पनि च्यातिन्छन् जीवन च्यातिएको एउटा कपडा जस्तो उल्टो परेको पाल परेको जस्तो धमिरोले खाएको जस्तो हजुरको लागि जीवन हुनेछ त्यो भयो भने पनि एउटा नमजा हुन्छ त्यसले गर्दा के छ भन्दा हजुरले यदि विशेष तरिकाले फाटेको पर्स राख्नु भएको छ भने पनि हजुरका लागि पैसाको समस्या हुन्छ अर्को रहेको छ ऋण काटेको पैसा कहिले पनि पर्समा नराख्नु ताकि हजुरले बारम्बार ऋण लिनु हुन सक्छ यदि हजुरले ऋण काटेको पैसालाई पर्समा राख्नु भएको छ भने ऋण धेरै लिनुपर्ने समस्या हुन सक्छ बारम्बार ऋण लिनुपर्ने हुन सक्छ ऋणमै काम गर्नुपर्ने हुन सक्छ ऋणमै व्यवहार गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ त्यसैले गर्दा म हजुरलाई के भन्छु भन्दा कहिले पनि ऋण काटेको पैसा ऋण काटेको पैसा हजुरले कहिले पनि बिर्सेर पनि बिर्सिएर पनि कहिले पनि हजुरले के नगर्नुहोस् भन्दा पर्समा नराख्नु होला जय सीताराम अर्को चाहिँ कुरा रहेको छ पर्सबाट सिक्का खस्नु अपशगुन हो कसैले पर्सको छेउमा चाहिँ सिक्का राख्नुहुन्छ झरेको जा? झरी गर्छ पै पर्सबाट पैसा खस्नु भनेको ऋण लाग्नु धन नबस्नु नटिक्नु पैसाले हजुरको साथ छोड्नु खसेपछि त साथ छोड्यो नि त त्यो पैसा अरूको साथमा जानु त्यसैले गर्दा मेरा प्यारा भक्तवृरुन्दहरू हजुरले सिक्का राख्दाखेरिमा चाहिँ नखस्ने हिसाबले राम्रो तरिकाले राख्नुहोला हजुरका लागि त्यो विशेष लाभ हुनेछ पैसा फस्नुका पैसा नबस्नुका पैसा नटिक्नुका केही कारणहरू म हजुरका लागि बताएँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई एक लाइक गर्न नबिर्सनु होला म फेरि अर्को राम बाण भिडियो लिएर उपस्थित हुनेछु हजुरको दिन शुभ बनोस् श्रीहरि जय भरेनाथ जय शम्भु